हेलो एन्ड नमस्ते यहाँहरू सबैलाई च्यानलमा स्वागत छ। आज हामी भिडियोमा देखाए जस्तै ब्याटम्यान वाल ल्याम्प बनाउन गइरहेका छौँ र त्यसको लागि हामीलाई चाहिने आवश्यक सामानहरू भनेको कार्डबोर्ड, टेप, मार्कर, सिजर र एलइडी लाइट हो। ल्यापटप स्क्रिनमा ब्याटको मोडल देखाइएको छ र आफूलाई आवश्यक पर्ने साइजमा हामी ब्याटको मोडल देखाइ जस्तै कार्डबोर्ड और पेपरमा ड्र गरेर काट्न सक्छौँ। ब्याटम्यान वाल ल्याम्प मोडल रेडी भइसकेपछि मोडलको पछाडिपट्टि एलइडी लाइट्सहरू टेपले यसरी चिप्काउन सकिन्छ र हाम्रो मोडल रेडी भएको छ। र ब्लिङ्किङ लाइट्स र नियोन लाइट गरी दुईटै युज हुन्छन्। यदि ब्लिङ्किङ इफेक्ट चाहिन्छ भने चाहिँ ब्लिङ्किङ लाइट युज गर्न सकिन्छ र नर्मली नियोन लाइट्स पनि यसमा ल्याम्प बनाउन युज हुने गर्दछ। फाइनली हाम्रो मोडल रेडी भइसकेको छ र ब्याटम्यान वाल ल्याम्पको मोडललाई चाहिँ वालमा लगाएर हेर्दा चाहिँ यस्तो देखिन्छ र डार्क रुममा यदि लाइट्स अफ गरेर ब्याटम्यान ल्याम्पलाई चाहिँ अन गर्ने हो भने चाहिँ त्यसको भिजुअल चाहिँ यस्तो देखिने गर्दछ। मैले चाहिँ यसमा ब्लिङ्किङ लाइट्स युज गरेको थिएँ र सो ब्लिङ्किङ इफेक्ट देखिरहेको ब्याटम्यान वाल ल्याम्पको अगाडिपट्टिको भागलाई मैले कालो पेन्ट गरेको छु। यसले चाहिँ ब्याटम्यान वाल ल्याम्पलाई चाहिँ एकदम राम्रो इफेक्ट देखाएको छ।